अहिले कस्तो क्या दुईजना बुढाबुढी यसो टिकटक बनाएर बस्छ, त्यतिखेर बच्चा चिया गरिरहेको हुन्छ टिकटकमा केही गर्न पाइँदैन। उहाँ हस्बेन्ड वाइफको कपालको चाहिँ म फ्यानै हुँ होइन, उहाँहरूको टिकटक चाहिँ हरेक हेरिरहने। तर पहिला मैले एकचोटि रिभर्स क्लब बाहिर देखेको थिएँ, फोटो खिचाउन जानु मन लागेको थियो है, त्यो देख्दै एकदम डर लागेर म गएन नि त्यति बेला। एउटा बच्चा भएपछि त्यो घर एक सडन्ली हुन्छ, चेन्ज हुन्छ क्या त्यो घर टाइमदेखि लिएर सेड्युलदेखि लिएर। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपाटी टिभी। सिनेपाटी टिभीको साथमा छु म सुषमा कार्की, र आज मेरो साथमा हुनुहुन्छ तपाईँले एकदमै माया गरिदिनु भएको, मन पराइदिनु भएको कलाकारहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सुधीर श्रेष्ठजी हुनुहुन्छ, त्यस्तै गरेर नायिका एलिजा गौतमजी हुनुहुन्छ। उहाँहरूकै एक्चुली भन्यो भने सुटिङ भइरहेको छ र उहाँको ड्रेसअप पनि एउटै रहेछ, र सुट कस्तो भइरहेछ त्यस रिलेटेड पनि कुरा गर्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला, हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सनु होला भन्दै आउनुहोस्। उहाँहरू दुवैजनालाई सिनेपाटी टिभीमा स्वागत गरिहालौँ। स्वागत छ दुवैजनालाई। थ्याङ्क यू, नमस्ते। फर्स्ट अफ अल तपाईँलाई धेरै धेरै धन्यवाद। आज एकदमै रमाइलो भयो, सुधीरसँग मेरो फर्स्ट टाइम हो स्क्रिन सेयरसँगै गरेको, एकदमै हेल्पफुल, मलाई धेरै नआएको कुराहरू धेरै उहाँले सिकाउनु भयो, एकदमै रमाइलो भयो भनौँ न। हजुर, आज सुटिङकै हुनुहुन्छ होइन, पहिलो भेटै यही हो कि योभन्दा अगाडि पनि भएको छ? भेट हाम्रो पहिला भइसकेको छ, तर हाम्रो काम चाहिँ हाम्रो पहिलो सहकार्य भनौँ न। कस्तो पाउनु भयो एल्जाजीलाई? एकदम नरम, सफ्ट, एकदम हुन्छ नि के हुन्छ सरल भन्नाले व्यवहारमा पनि कि होइन। थ्याङ्क यू। जुड्नुको के हो कारण, तपाईँहरू कसले तपाईँहरूको भेट गराइदियो, के थियो कारण? सरोज ओली दाईलाई भनेर त्यही उहाँलाई जान्छ यसो क्रेडिट चाहिँ होइन, उहाँले हामीलाई जुराउनु भएको एउटा स्क्रिनमा चाहिँ सेयर गर्ने मौका दिनुभएको हो। हामीले तपाईँहरूको सँगै पनि डान्स देख्यौँ दुईजनाको अघि होइन, सो सुधीरसँग चाहिँ डान्स गर्न अलिकति गाह्रो छ, एकदमै हामीले डान्स गरिरहेको देखिरहन्छौँ उहाँको टिकटकमा। कस्तो पाउनुभयो तपाईँले सुधीरजीले, कतिको तपाईँलाई हुन्छ नि सिकाउनु हुँदो रहेछ? एकदमै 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 रिहर्सलमा पनि हामीले धेरै होइन सँगै कति कुराहरू उहाँले चाहिँ आएको मलाई नआएको कुराहरू हुन्छ नि, लाइक अब एकअर्कालाई अप्ठ्यारो गाह्रो परेको सिकाउने, अनि लाइक अब कहिलेकाहीँ कति डाउन हुन्छ क्या डान्स गर्दा, आफूले आइरहेको कुराहरू पनि बिर्सिन्छ, त्यतिखेर चाहिँ नबिर्सिनु है यस्तो है भनेर लाइक हुन्छ नि एउटा आफ्नो छेउमा आफ्नो को एक्टरमा चाहिँ त्यो हुनुपर्छ, मैले हरेक इन्टरभ्यूमा भनिरहेको हुन्छु होइन। मैले चाहिँ आफूलाई लकी फिल गर्छु, अब जति एउटा म्युजिक भिडियो गरेँ, अब आज पनि लगायत होइन, सबै मैले आर्टिस्टहरू आफ्नो आफूसँग को एक्टरहरू चाहिँ एकदमै राम्रो फ्रेन्डली पाइरहेकी छु। हजुर, ओके। सो हुन्छ नि तपाईँको पनि एक टाइम ब्याक टु ब्याक गीतहरू आइरहेको थियो, र सुधीरजीको त अहिले गीत हुन्छ नि उहाँले पनि बिर्सिसक्नु भयो होला कि मैले कतिवटा म्युजिक भिडियो गरिसकेँ भनेर होइन। आमा कहिले यसो सोध्छु म फेरि होइन, तर रिवाइन्ड चाहिँ हुन्छ के गरेँ भनेर चाहिँ एल्जाजीसँग नि काम गर्न पाउँछु होला भनेर मैले पहिला त मैले सोचेकै थिइनँ होइन। हामी एक्चुली अब कुरा त भएको थियो, तर त्यस हुन्छ नि त्यो कुरा चाहिँ धेरै पहिला भएको थियो, फाइनल्ली अहिले चाहिँ भयो कि भेट पनि भएको थियो होला कि जस्तो भएको थियो, तर मोर देन मन्थ भइसक्यो, तर के भयो त्यो चाहिँ पर्छ कुरा त भइरहेको छ होइन, तर फाइनल्ली अहिले चाहिँ भयो, त्यही पनि खुसी छु फेरि म ढिला भए पनि। तपाईँ चाहिँ अब टिकटक धेरैजनाले मन पराउनु भएको थियो तपाईँको टिकटकलाई लिएर होइन, सो दिदीको पनि अब गीत पनि आइरहेको छ, फिल्म पनि उहाँले गरिसक्नु भएको छ, एकअर्कालाई कतिको फलो गर्नुहुन्थ्यो एल्जाजी? होइन, एकदमै म त उहाँहरूको उहाँ हस्बेन्ड वाइफको कपालको चाहिँ म फ्यानै हुँ होइन, उहाँहरूको टिकटक चाहिँ हरेक हेरिरहने, अनि एकदमै मनपर्ने क्या, ओहो कति राम्रो होइन ब्युटिफुल कपाल होइन, सँगै कति राम्रो राम्रो म्युजिक टिकटकहरू हुन्छ नि, कति राम्रो क्या, एउटा स्टार भनौँ न, नेपालमा एउटा फिल्मको स्टार भन्दा नि कम छैन क्या होइन, एकदमै राम्रो लाग्ने क्या मलाई। अनि जस लकिली बाई चान्स होइन आज कति राम्रो छ हाम्रो होइन, नसोचेको डान्स गरियो, रमाइलो भयो। गर्नुहुन्थ्यो मैले चाहिँ भएको त्यो एउटा गीत चाहिँ मलाई एकदम मन पर्ने कि त्यो मुभीको त्यो मेरो के थियो कि त्यो त्यो मुभीको एउटा होइन त्यही मुभीको त्यो सुरमा सुर मिलाई गाउने साथीवाला पनि राम्रो छ फेरि, तपाईँको त्यो राति रातो बनाएर तिम्रो बन्छु म यस्तो साथी तिम्रो के फिल्म थियो तपाईँको फिल्म चाहिँ हाम्रो अप के थियो अरे अनुराग पहिलो उहाँको डेबी मुभी हेर्नु भएको थियो त्यो चाहिँ हो।
अघि हामीले ऋषि सर पनि आउनु भएको थियो, डर लागेको थियो कि त्यहाँदेखि ऋषि सरलाई फर्स्ट टाइम भेट हो कि योभन्दा अगाडि पनि भएको डर भयो जस्तो लागेन मलाई. एकदमै दुईजनै फर्स्ट टाइम भेटे जस्तो ला गर्नु भएन दुईजनाले हाम्रो सिलौटो त्यहाँ रेस्टुरेन्टमा. अनि एकचोटि अस्ति भेट भएको थियो सुटिङ हुनुभन्दा अगाडि. एकदमै दुईजनै अब त्यस्तो त कहिले नभेटे जस्तो गर्नु भएन दुईजनै. मैले कुरा गरेको देखेँ राम्रो लाग्यो मलाई त. तर उहाँ सबै डर डर हुन्छ, मलाई डर त लाग्छ, तर उहाँ पनि त्यस्तो डराउनु पनि कारण हुँदैन. त्यही अब हुन्छ नि सबैले अब नामबाटै डराउनुहुन्छ होइन. तर एकदम म इन्टरभ्यू पनि दिएँ उहाँकोमा, त्यस्तो ऊ चाहिँ मलाई भएन. तर पहिला मैले एकचोटि रिभर्स क्लब बाहिर देखेको थिएँ, फोटो खिचाउन जानु मन लागेको थियो है, त्यो देख्दै एकदम डर लाएर म गएन नि त्यति बेला. तर अस्ति चाहिँ मजाले फोटो पनि खिच्न पाएँ मैले त्यति बेला. म केही पनि नहुँदा भनौँ, जस्ट मेरो लाइनमा नआउनु, त्यति लाइनमा त थिएँ, देखेको थिएँ उहाँको त्यो पर्सनालिटी हेर्दै एकदम खतरा कि होइन. फोटो खिच्न मन थियो तर खिच्नै पाएन कि. तर अस्ति चाहिँ मजाले लिएँ मैले स्टुडियोमा उहाँसँग, खुसी लाग्यो. यसो हुन्छ नि अब बेस्ट कपमा तपाईँको वाइफको पनि तपाईँहरूको फोटो पनि आउँछ र एजाजी र ऋषि सरको पनि आउँछ नि, त्यो हेर्दाखेरि कस्तो लाग्छ? उहाँले एकदम सपोर्ट गर्ने कि एकदम हुन्छ नि, जसलाई मेरो मलाई मेरो होइन रोशनीले गर्छ भनेपछि उहाँलाई पनि एकदम सपोर्ट गर्नुहुँदो रहेछ क्या. इन्टरभ्यू पनि हेरिरहेको हुन्छु होइन, प्लस उहाँले यति धेरै कामहरू गरिराख्नुहुन्छ अनि त्योमा चाहिँ त्यस देखिन्छ एकदम फुल्ली सपोर्टिभ हुनुहुन्छ भनेर कि. प्लस उहाँ आफ्नो काममा व्यस्त भए पनि होइन, यताउति भए पनि टाइम पनि निकाल्नु भयो, सुटिङको लागि टाइम निकाल्नु भयो, प्लस हरेक कुरामा चाहिँ साथ हुँदो रहेछ मलाई. यस म्युजिक भिडियोमा चाहिँ धेरैजना कलाकार थियो, दुर्गेश थापाजी हुन्छ, पलजी हुनुहुन्छ होइन. सो के हो खास गरी अलिकति के भन्नु मिल्छ, के हो गीत कस्तो, एल्जाजीलाई कसले बाजी मारेर लिएर जाने हो कि? तिनजनाको त्यहाँ भिड नि त भइरहेको छ कि होइन, हामी चाहिँ साथी छौँ, टिममै छौँ होइन. भयो यो ड्रेसको नि कुरा गरौँ न है. मैले अघि पनि फर्स्टमा ओपनिङमा भन्छ ड्रेस दुवैजनाको म्याचिङ म्याच होइन, एकदम फ्रिली मलाई चाहिँ होइन, उहाँलाई पनि फ्रिली जस्तो लाग्छ मलाई चाहिँ होइन. एकदमै आनन्दले जस्तो लागेन, किनकि अब धेरैजना आर्टिस्ट पनि भयौँ होइन. अनि अब कतिखेर उहाँको सुट भइरहेको बेला हामी गफगाफ गर्ने, उहाँको सिधेपछि अनि यसो ल के छ भनेर बस्ने गफ गर्ने, अनि यतिकै रमाइलो रमाइलोमै दिन बित्यो होइन. भोलि पनि छ, डे टु पनि छ भोलि. भोलि मेरो सुट हुनको कारणले गर्दा एक दिनकै सेड्युलमा उहाँको चाहिँ बाँकी छ, पलजी दुर्गेशजी पनि बाँकी छ. यसो हुन्छ नि अब इल्जाजीलाई कति थाहा छ छैन, उहाँ पनि बुवा भन्दै हुनुहुन्छ होइन. सो अब यिनी सजेस्ट हुन्छ नि, अब तपाईँलाई हुन्छ नि सबै कुरा थाहा छ, तपाईँ धेरै कुरामा एकदम पुग्त हुनुहुन्छ, जिन्दगीमा चाहिँ हामीले केही त्यो त यस्तो गरे यस्तो हुँदैछ भनेर भन्नै पर्दैन, त व्यवहारले बनाउँदो रहेछ क्या, टाइमले बनाउँदो रहेछ. अहिले उहाँहरू अब दुईजना अब आनन्दले दुईजना अब हुनुहुन्छ होइन. अब एउटा बच्चा भएपछि त्यो घर एक सडन्ली हुन्छ, चेन्ज हुन्छ क्या त्यो घर, टाइमदेखि लिएर सेड्युलदेखि लिएर अहिले कस्तो क्या, दुईजना बुढाबुढी यसो टिकटक बनाएर बस्छ, त्यतिखेर बच्चा चिया गरेर हुन्छ टिकटकमा, केही गर्न पाइदियो त्यस्तो पनि होइन. फेरि मैले जोक गरेर बनाउन पाइन्छ, म्यानेज हुन्छ होइन, धेरै हुन्छ क्या. आफै मैले केही त्यो सिकाउनै पर्दैन क्या उहाँलाई, त्यो समयले परिवर्तन गराउँछ क्या, उहाँलाई सिकाउँछ क्या. जस्तो कुराकानी भइरहेकै हुन्छ होइन, कुराकानी भइरहेको छ सपोर्ट. मलाई एउटा चिज मलाई सोध्नु मन थियो होइन, कसरी चाहिँ तपाईँले म्यानेज गर्नुहुन्छ जस्तो हुन्छ नि, उहाँ सर छुट्टी फिल्डमा हुनुहुन्छ, उहाँ चाहिँ इन्ट्रेस्ट भइरहेछ होइन, त्यो चाहिँ तपाईँ कसरी मनाउनु भयो उहाँलाई, सुरुमा के थियो होइन, अब्जेक्सन के थियो कि थिएन, एउटा त्यो चिज चाहिँ मैले. थ्याङ्क यू फर द क्वेसन होइन, उहाँ पत्रकार हुनुभयो होइन, त्यो त मैले भन्नै पर्दैन होइन, धेरैवटा इन्टरभ्यूमा भनिरहेको हुन्छु. तर र पनि होइन, क्वेसन गर्नुभयो कस्तो हुन्छ भने, मैले आफै चाहिँ हुन्छ नि, मैले मनाउनु पनि परेन क्या. मलाई अब के गर्छौ त भनेपछि हुन्छ, मलाई चाहिँ पहिलेदेखि अब यो फिल्डमा काम गर्न मन थियो, केही के गर्ने त होइन, त्यही हो. अनि उहाँले तपाईँको वाइफले जसरी बुझ्नुभयो हजुरलाई होइन, त्यस्तै हो मेरो पनि होइन. अनि टाइम म्यानेज गर्न चाहिँ एकदमै गाह्रो हुन्छ, त्यो देख्दा यहाँ कति सजिलो छ होइन, आनन्दले गरिरहेको छ जस्तो. तर मैले चाहिँ यहाँ कति 25 कल जान्छ दिनभरिमा घरमा होइन, 25 अब कहिले त कतिवटा जान्छ होइन, के गर्दै टाइम टाइममा घन्टा घन्टामा होइन, के गर्दै कसो गर्दै, एरिकले के खायो, एरिकाले के खायो, कति गाह्रो हुन्छ. मान्छेको बाहिरबाट देख्दा सजिलो छ होइन, तर भित्र रियल लाइफ अर्कै हुन्छ क्या, जसको पनि, मेरो मात्रै होइन जसको पनि. अघि पनि एकअर्काबाट धेरै कुरा सिक्नुभयो होला, टिप्स पनि लिनुभयो होला. सो उहाँहरूको म्युजिक गजबको टिभीमा किन यस्तो भयो, युट्युब च्यानलमा किन यस्तो भयो, 4 होइन, भिडियो नै हेर्नुपर्छ किन यस्तो कस्तो. अहिलेसम्म मलाई लाग्छ कुनै म्युजिक भिडियोमा यस्तो छैन होला, जुन चाहिँ उहाँ सरोजोली सरले गर्नुभएको छ होइन. अनि हामीले पनि सकेसम्म बेस्ट दिने कोसिस गरेको छौँ होइन.
एकदमै एक्स्ट्रा एकदमै तपाईँहरूलाई मनपर्छ। त्यही हो, माया गरिदिनु भएको छ, अझै माया र साथको अझै अपेक्षा गर्नेछु र हाम्रो यो गीतलाई एकदम माया गरिदिनु एकदम रमाइलो छ। हामीले त आफ्नो फुल इफोर्ट दिएको छु, अब बाँकी तपाईँको हातमा छ। थ्याङ्क यू सो मच, सुनेपाटी हजुरलाई पनि।